वेलकम गाइज, नया नया टेक्निकल टिप्स पाने को लगी हम चैनल सब्सक्राइब करना नबिर्स और साइड में रहकर बेल आइकन थीच् नबिर्स। नमस्कार, टेक्निकल किरो यूट्यूब चैनल में तपाईलाई स्वागत छ। आज म तपाईलाई गूगल अर्थ को सहायताबाट कसरी लोकेशन रियल लाइफ में जस्ते कसरी ट्राई करने र कसरी हेर्ने भन्ने बारे में सिकाउँदै छु। तपाईहरुमध्ये धेरैलाई थाहा पनि हुन सक्छ किनकि यो अलिकति पहिले आएको कन्सेप्ट हो र प्ले स्टोरमा यो केही टाइम पहिलेदेखि नै एभाइलेबल छ, तर धेरैलाई थाहा नहुन पनि सक्छ। सिम्पली हामीले गुगलको प्रयोग चाहिँ गरेका छौँ, गुगल म्यापको प्रयोग चाहिँ गर्ने धेरैले गर्ने गरेका छौँ, तर त्यस्तै खालको फिचर भएको अर्को एप्लिकेसन गुगल अर्थको प्रयोग नगर्ने धेरै हुनसक्छ, जसमा चाहिँ हामीले रियल लाइफमा जस्तै 3D अथवा 2D भ्यूमा कुनै पनि ठाउँको लोकेसन विथ पिक्चर हेर्न सक्छौँ, जसले गर्दा हामीलाई कहिलेकाहीँ एकदमै हेल्पफुल हुनसक्छ। त्यसको लागि फर्स्टमा तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर गुगल अर्थ भनेर यहाँ सर्च गर्नुहोस्, GOOGLE गुगल अर्थ भनेर। अनि यति गर्नुभयो भने यहाँ यस्तो यो आइकन हेर्नु होला, यसको यिनीहरूको लोगो गुगल अर्थ भन्ने यस्तो आइकनको देख्नुभयो भने जो चाहिँ धेरैजनाले डाउनलोड गरिसक्नु भएको छ, यसरी 100 मिलियन डाउनलोड भइसकेको छ। एकदम मस्ट युजफुल छ, तपाईँले प्रयोग गरेर हेर्नुहोस्, एकदम मस्ट युजफुल एप हो यो। अब यसलाई मैले चाहिँ इन्स्टल गरिसकेको छु, त्यो भएर सिधै ओपन गर्न सक्छु। तपाईँले चाहिँ इन्स्टल गरेर अनि ओपन गर्नु होला, यस्तो इन्टरफेस आउँछ। एकछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ, एकछिन लोड भइसक्यो भने यसरी यस्तो इन्टरफेस आउँछ। यो चाहिँ यसो हेर्दा ग्लोब जस्तो देखिन्छ। यहाँ माथि हेर्नुहोस् त स्किप भन्ने अप्सन छ, सिधै स्किप गरिदिनुहोस्। अनि यस्तो इन्टरफेस आउँछ जो चाहिँ ग्लोब जस्तो, हामीले चलाउने ग्लोब जस्तो छ, जसमा चाहिँ तपाईँले ओभरअल वर्ल्ड वाइड रूपमा म्याप हेर्न सक्नुहुन्छ। यसको फाइदा के त भनेपछि, तपाईँले रियल लाइफमा जसरी हेर्नुहुन्छ त्यसै गरी एभाइलेबल सबै ठाउँको मिल्दैन, एभाइलेबल ठाउँहरूको लोकेसन सजिलै, यहाँसम्म कि तपाईँको यदि तपाईँको ठाउँको 3D इमेज गुगल को सेटेलाइटले क्याप्चर गरेर राखेको छ भने तपाईँले त्यो पनि सजिलैसँग हेर्न सक्नुहुन्छ, तपाईँको घरै हेर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि हेरौँ, यो माथि सर्च भन्ने अप्सनमा जानुहोस्, यहाँ माथि सर्चको आइकन छ, यहाँ गरी क्लिक गर्नुहोस्। मैले चाहिँ इक्जाम्पलको लागि अहिले काठमाडौँको पनि न्यू बानेश्वर सर्च गरेर हेरेँ, ल NEW न्यू BANESS न्यू बानेश्वर काठमाडौँ भनेर मैले सर्च गरेँ। यहाँ चाहिँ यस्तो मजासँग लोड हुँदै जान्छ, हेर्दै जानु होला, यसरी बिस्तारै लोड हुँदै जान्छ। अनि यहाँनिर यसरी आउँछ तपाईँको, यो एकदम बर्ड आईबाट देखाइरहेछ अहिले। अनि यसरी दुईवटा हातले यसरी जुम गर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै यसरी जुम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी बिस्तारै जुम गर्दै जा, जति तपाईँ जुम गर्दै जानुहुन्छ त्यसको सर्टेन एउटा लेभलसम्म जुम हुँदै जान्छ। अनि तपाईँले न्यू बानेश्वरमा, अब यसलाई 3D भ्यूमा छ, 2D भ्यूमा हेर्नको लागि यसरी हेर्न सक्नुहुन्छ। अब न्यू बानेश्वरको तपाईँलाई चाहिँ एउटा कुनै लोकेसन, ल न्यू बानेश्वर चोकको बारेमा हेर्नु पऱ्यो अरे है, त्यसको लागि यसरी जानुहोस् यहाँनिर न्यू बानेश्वर, यसरी जुम गर्नुहोस्। यहाँनिर यसले कहाँनिरको लोकेसन ट्र्याक गरेको छ, अनि यसरी जानुहोस्। अनि यहाँनिर यो मान्छेको आइकन छ नि, यहाँनिर हेर्नुहोस् त मान्छेको आइकन, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नुभयो भने अब तपाईँको यसरी हेर्नुहोस्, यस्तो तरिकाले हेर्नुहोस्, यसरी यहाँ क्लिक गर्नुभयो भने बिस्तारै जुम हुँदै जान्छ, बिस्तारै जुम हुँदै जान्छ। अनि यहाँ तपाईँको 3D भ्यू देखाइदिन्छ, यसरी हेर्नुहोस् त, यसरी हेर्न सक्नुहुन्छ यो लोकेसन कहाँको हो भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। त्यसै गरी अब मलाई अल्फाबिटाको लोकेसन चाहियो अरे, जो चाहिँ न्यू बानेश्वरमै छ, अल्फा बिटा कम्प्लेक्स एजुकेसन कन्सल्टेन्सी भन्ने छ, यसरी हान्नुभयो भने यसरी सर्च हुँदै जान्छ। यहाँनिर तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ है, अहिले मैले फोटो हेर्न चाहिनँ। अनि यसलाई बिस्तारै जुम गर्दै जानुहोस्, अनि यो लोकेसन 3Dमा हेर्नलाई यो मान्छेको चित्र आइकन भएको यहाँनिर छ, यहाँनिर क्लिक गर्नु होला। अनि क्लिक गर्नुभयो भने अनि यसरी क्लिक गर्नुहोस्, बिस्तारै जुम हुँदै जान्छ, यसरी बिस्तारै जुम हुँदै जान्छ र यसरी खुल्छ। यो भनेको तपाईँको बुद्धनगर छिर्ने ठाउँ,
है यसलाई जुम इन जुम आउट दुइटै गर्न सक्नुहुन्छ अनि कसरी हेर्नुहुन्छ यो तपाईँले यो चाहिँ बुद्धनगर अल्फाबिटा छिर्ने बाटो न्यू भानेश्वरको बुद्धनगर एरियाको हो यहाँ चाहिँ यो घर चाहिँ अल्फाबिटा हो यसरी हेर्न सक्नुहुन्छ अल्फाबिटा कम्प्लेक्स यसरी हेर्न सक्नुहुन्छ यसलाई तपाईँले जुम गरेर पनि हेर्न सक्नुहुन्छ यसरी माथि यसरी तल माथि सबै तरिकाले हेर्न सक्नुहुन्छ घुमै घुमै हेर्न सक्नुहुन्छ यसरी तपाईँले लोकेसन हेर्न सक्नुहुन्छ यदि गुगलको सेटेलाइटले तपाईँको घरको पनि इमेज लिएको छ भनेपछि त्यसमा तपाईँको घर पनि देख्न सक्नुहुन्छ जस्तै अल्फाबिटा देखिए जसरी त्यसको लागि गुगलको सेटेलाइट सिस्टमले तपाईँको इमेज क्याप्चर गरेर राखेको हुनुपर्छ है मोस्टली तपाईँको बजारहरूमा प्रायः भेटिन्छ तर गाउँघरमा अलिकति इन्टरनेटको अभावले गर्दा त्यस्तो गाउँघरतिरको भेट्न गाह्रो हुन्छ अब त्यसै गरी अब मैले अर्को हेर्नु पऱ्यो अब यहाँनिर तपाईँले यसरी जुम गर्दै गर्दै बिस्तारै हेर्न पनि सक्नुहुन्छ हेर्नुहोस् है ए यसरी यसरी जुम गरेर हेर्नुभयो भने हेर्नुहोस् त बर्ड आईबाट यसरी यहाँबाट यसरी हेर्न सक्नुहुन्छ तपाईँले यसरी जुम गरेर पनि हेर्न सक्नुहुन्छ अब नोबेल एकाडेमी अब हेर्नलाई चाहिँ मान्छेको चित्र भएको त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ अब तपाईँले यसरी नोबेल एकाडेमी अगाडि हेर्नुहुन्छ भने यसरी क्लिक गर्नुहोस् यहाँबाट चाहिँ यसरी जुम हुन्छ अनि यसरी देखाइदिन्छ हेर्नुहोस् त यो चाहिँ भानेश्वरको जो चाहिँ एभरेस्ट हस्पिटल एभरेस्ट होटल पहिलेको एभरेस्ट होटलको घर र यसरी घुमाएर हेर्न सक्नुहुन्छ त्यहाँनिर लोकेसनहरू यसरी हेर्न सक्नुहुन्छ हेर्नुहोस् त जो चाहिँ तपाईँले एभरेस्ट हस्पिटल पनि यहाँनिर देख्न सक्नुहुन्छ एभरेस्ट हस्पिटल भनेर यसरी जुम गरेर पनि हेर्न सक्नुहुन्छ है यसरी हेर्न सक्नुहुन्छ यो मैले सिम्पली तपाईँले फन्नी तरिकाले अलिकति जानकारी होस् भनेर यो मैले भिडियो बनाएको छु यसै गरी तपाईँले अरू अरू ठाउँको लोकेसनहरू चेक गरेर हेर्न सक्नुहुन्छ र यो भिडियो कस्तो लाग्यो तपाईँले मन पऱ्यो परेन कमेन्ट गरिदिनु होला यदि तपाईँलाई पहिले नै जानकारी हुनसक्छ धेरैलाई कतिलाई जानकारी नहुन पनि सक्छ यदि जानकारी छैन भने तपाईँले यो भिडियोले कहिलेकाहीँ एकदमै इम्पोर्टेन्ट गुगल अर्थले तपाईँलाई एकदम हेल्प गर्न सक्छ है जस्तै तपाईँले कुनै साथीभाइलाई लोकेसनको ठाउँ दिनु पऱ्यो नयाँ ठाउँको यो ठाउँनिर आइजे भनेर त्यो ठाउँ तपाईँले थाहा नहुन सक्छ त्यस्तो केसमा तपाईँले यो युज गरेर ठ्याक्कै यहाँनिर हेरेर भन्न सक्नुहुन्छ कहाँनिर आउने जस्तै यसरी यहाँ साइनबोर्ड पनि देखाएको हुन्छ है हाम्रो भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद